going to have sharing a little bit, but then each one of us will go into pairs, and the next session, we will go into pairs and make a presentation. अहिले चाहिँ हामी केही समय चाहिँ हामी केही कुरोहरू सिकाउने छौं, बाँडचुँड गर्ने छौं, तर नेक्स्ट सेसनमा चाहिँ दुईजना भएर प्रेजेन्टेसन प्रस्तुति गर्नुपर्ने छ है. Okay, so brother Callistus and the brother over there, you can be a group. It's very easy. अनि उहाँहरु त दुईजना हुनुहुन्छ, दुईजना नै हो पार्टनर. And our brother who's alone, he can present by himself. अनि उहाँ जो एक्लै हुनुहुन्छ उहाँले पनि एक्लै नै प्रेजेन्ट गर्नुहुनेछ. Okay, and then over here Saran and Samarth will present. यहाँनिर शरण र सामर्थ दुईजना. Okay, and then we'll have Ayusha and Mercy. आयुषा र मर्सी. Kripa and Juna. कृपा अनि जुना. Okay, and then Mummy and Ruth. हामी दुईजना आमा र म. Okay, and then over there we'll have Aksha and Bimal. अक्सा र बिमल. And then we'll have Salome and Pooja. सलोमी र पूजा. Then Paro and Apsara. पारो र अप्सरा है त. Okay, so these are your groups. And listen very carefully. अब के गर्नुपर्ने हो ध्यान दिएर सुन्नुस् है त. Because then you'll know what you need to present at the end of this time. अनि राम्ररी बुझ्नु भयो भने देखिन चाहिँ यो टाइमको अन्तिममा चाहिँ के प्रेजेन्ट गर्नुपर्ने, प्रस्तुति गर्नुपर्ने हो त्यो तपाईहरुले बुझ्नु हुनेछ है Okay, त. so today we're going to learn first and then make a presentation. पहिला सिक्ने त्यसपछि हाम्रो प्रस्तुति तयारी गर्ने. So the first class I'll be teaching, second class you all will be teaching. पहिलो क्लासमा चाहिँ म बोल्ने छु, म सिकाउने छु, दोस्रो क्लासमा चाहिँ तपाईहरुले सिकाउनु हुनेछ है त. Okay, so each one can get about 5 to 6 minutes, yeah? हरेक ग्रुपले 5 देखि 6 मिनेट मात्रै हो. Okay, then you make a presentation, okay? 5-6 मिनेटको लागि प्रेजेन्टेसन गर्ने है त. Okay, so today we're going to look at what the Hebrew word for father is the word Av, or where we get the word Abba. हिब्रू शब्दमा आव भनेको चाहिँ बाउ रहेछ है त, पिता रहेछ. त्यही शब्दबाट नै अब्बा भन्ने शब्द आएको हो. Okay, so in Hebrew the word B and the word V is the same sound. अनि हिब्रूमा चाहिँ बी को पनि भी को पनि एउटै साउन्ड सुनिन्छ. So when you say B, like for example if you say Biju in Hebrew, it is also Biju in Hebrew. हिब्रूमा चाहिँ बिजु भन्नु र भिजु भन्नु एउटै रहेछ, किनभने ब र भ को साउन्ड एउटै हुन्छ रे. Okay, so we're looking at the word Abba or Ab. आज चाहिँ अहिले हामीले अब्बा अथवा आब भन्ने शब्दलाई हेरिरहेको छौं. And the word for father Ab is pronounced in Hebrew as Av. अनि हिब्रूमा चाहिँ आव भनिन्छ त्यसलाई. Okay, so but we will just so that we can study today, we will study the word Ab. Yeah? र आज हामीलाई अध्ययन गर्नको लागि चाहिँ यो शब्द लिएको छौं है त, हामीले आब भन्ने. I want this iPad away. The word Ab is made up of 2 alphabets. अनि दुईवटा शब्दहरू मिलेर बनेको यो अक्षर हो. Okay, and this is for us to learn a little bit of Hebrew. अलिकति हिब्रू पनि हामी सिक्न सक्छौं है. The word Ab is made up of the word Aleph and the word Bet. एलेफ र बेट दुईवटा अक्षरहरू मिलेर बनेको एउटा शब्द हो है त. Okay. एलेफ र बेट. So everybody say Aleph. सबैले भन्नुस् त एलेफ. Aleph. एलेफ. And let's say that twice, yeah? So, and let's use the word Bet. अनि बेट पनि दुईचोटी भन्ने है त. Bet. बेट. Okay, so let's try that again. Aleph. एलेफ. Bet. बेट. Aleph. एलेफ. Bet. बेट. So that's where we get our English word alphabet. Yeah?
त्यहीबाट नै त इङ्ग्लिसमा अल्फाबेट भनेको है त एलेफ र बेटबाट अल्फाबेट भनेको है So त the word इङ्ग्लिसमा। alphabet is a Hebrew word. अनि खासमा हामीले अल्फाबेट भनेर भन्छौँ वास्तवमा है इङ्ग्लिस पढ्दा, तर त्यो चाहिँ वास्तवमा एउटा हिब्रू शब्द हो। So Aleph is one alphabet and Bet is the second alphabet in the name Father. अनि एलेफ एउटा वर्णमालाको एउटा अक्षर हो, अनि बेट पनि अर्को अक्षर हो। यही दुईवटाबाट एलेफ र बेट मिलेर, जस्तै हाम्रो नेपालीमा घ र घर भनेको जस्तै हुन्छ नि, दुईवटा अक्षर है त एलेफ र बेट मिलेर चाहिँ आब अथवा अब्बा बनिँदो रहेछ है। Okay, so the word Aleph is the first letter of the Hebrew alphabet. एलेफ चाहिँ के हो त हाम्रो नेपालीको क भनेको जस्तै एलेफ चाहिँ हिब्रू वर्णमालाको पहिलो अक्षर हो। And Bet is the second alphabet. अनि बेट चाहिँ फेरि दोस्रो, हाम्रो नेपालीको ख भनेको जस्तै उनीहरूको दोस्रो चाहिँ बेट हो। So in English it's A and B. इङ्ग्लिसमा ए र बी होइन त, Okay, Aleph and Bet. एलेफ र बेट ए बी भने जस्तै हो। Now, nowadays when we look at Aleph and Bet, it's a modern script. अहिले चाहिँ अब एलेफ र बेट, हिब्रूहरूको एलेफ र बेट, यो दुईवटा अक्षरलाई हामीले हेर्ने हो भने त्यो चाहिँ कुन चाहिँ कस्तो खालके अक्षर हो भन्दाखेरि चाहिँ यो चाहिँ मोडर्न आधुनिक अहिले चलाउने हो। When Prophet Daniel came out of Babylon, he copied in Babylon. He copied the Assyrian script, block letters, and made this kind of block letters in Hebrew. बेबिलोनमा दानियल हुँदाखेरि चाहिँ दानियलले के भन्यो भने के गरे भने सिरिया हो नि त होइन, उनीहरूको जस्तो वर्णमाला थियो त्यस्तै प्रकारले चाहिँ दानियलले चाहिँ हिब्रूहरूको लागि पनि सिरियनहरूको जस्तो अलिकति नक्कल गरिदिए होइन, र उसले सिरियनहरूले चलाउने वर्णमालाको जस्तो प्रकारको स्टाइल थियो उसले चाहिँ हिब्रूहरूको लागि पनि त्यही स्टाइल चोरे भनेर भनौँ न अब। And today in modern Israel, and whenever you read Hebrew, it's the script that Daniel invented in Babylon. अनि अहिले हिब्रूहरूले अहिले अब इजरायलमा गएर त्यहाँको हिब्रू मान्छेहरूले चलाउने वर्णमाला चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि उनीहरूको क ख ग जस्तै होइन, हामी हेऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ अहिले चाहिँ कस्तो खालके छ भनेदेखि चाहिँ दानियलले सिरियामा बेबिलोनमा हुँदाखेरि उसले बनाएको है, उसले बनाएको वर्णमाला चाहिँ अहिले पनि प्रयोग हुन्छ। But that was not the Hebrew that Moses wrote. तर मोसाको बेलामा मोसाले हिब्रूमा लेखेको हो नि त होइन बाइबलहरू त, त्यति बेला मोसाले चलाएको हिब्रू चाहिँ अहिलेको जो आधुनिक हिब्रू छ त्यो चाहिँ होइन, त्यति बेला मोसाले चलाउने अर्कै नै थियो। Moses grew up in Egypt in the king's palace. अब मोसा चाहिँ इजिप्टमा राजाको महलमा हुर्केको मान्छे हो। So the Egyptian hieroglyphics or Egyptian script writing called hieroglyphics, from there Moses copied and made a new language called written Hebrew. अनि त्यति बेला चाहिँ मोसा चाहिँ राजाको राजमहलमा हुर्केको कारणले गर्दा मिस्रीहरूको जुन साहित्य थियो, मिस्रीहरूको जुन वर्णमाला थियो, जुन स्टाइल थियो, त्यो चाहिँ मोसाले हेरेर चाहिँ उसले त्यति बेला भाषा चाहिँ बनाएको थियो होइन। मोसाले चाहिँ त्यति बेला उसले बनाएको भाषामा चाहिँ बाइबल लेखेको थियो। So when God inspired him to make the 22 Hebrew letters to write the Old Testament, the Bible in, परमेश्वरले नै मोसालाई प्रेरणा दिनुभयो 22 वटा है हिब्रू वर्णमालामा चाहिँ 22 वटा छ अक्षरहरू होइन, अनि उसले चाहिँ त्यही भाषालाई प्रयोग गरेर पुरानो नियममा उसले बाइबल लेखेको छ। and those scripts that he copied from the Egyptian hieroglyphics, अनि
इजिप्सियनहरू मिस्रीहरूको जस्तो खालके लेखाइ थियो उसले चाहिँ त्यही लेखाइलाई चाहिँ त्यस्तै उसले पनि बनाएको जो भाषा थियो हिब्रू It was a picture language. That means every alphabet had a picture to it. मोसाले बनाएको हिब्रू भाषा चाहिँ कस्तो खालके थियो जो चाहिँ मिस्री है मिस्रीहरूको स्टाइल हेरेर उसले पनि त्यही आकारले त्यही स्टाइलमा बनाएको थियो त्यो चाहिँ के हुन्थ्यो भने एक एकवटा अक्षर चाहिँ अक्षर मात्र नभएर त्यो त चित्रै हुन्थ्यो त्यो अक्षरको अर्थ के हो भनेर अर्थ खुलाउनका लागि चाहिँ पिक्चर पनि हुन्थ्यो Unlike English or Nepali or Tamil or Telugu, अब इंग्लिश नेपाली हिन्दी तमिल तेलुगु जस्तो नभएर when we see the alphabets, it's just an alphabet. हाम्रो भाषाको जति वर्णमाला जो छ क ख ग घ जस्तै अथवा त्यो मात्र नभएर तमिल पनि तेलुगु पनि सबै त्यस्तै नै हो हाम्रो अक्षरहरू चाहिँ अक्षर मात्रै हुन्छ त्यो अक्षर हेरेर केहीको नक्सा बुझ्दैन हामीले हो कि हैन But the Hebrew alphabet was an alphabet, but that alphabet also contained a picture. तर हिब्रूहरूको वर्णमाला चाहिँ कस्तो हुन्थ्यो भने अब उनीहरूको जति पनि अक्षर अब 22 वटा रहेछ है त हाम्रो क ख ग घ कतिवटा छ 36 वटा छ हैन हिब्रूहरूको चाहिँ 22 वटा रहेछ त्यो 22 वटाको एक एकवटा अक्षर चाहिँ अक्षर मात्रै नभएर त्यो चाहिँ कुनै कुरोको पिक्चर पनि हुन्थ्यो त्यो कुनै कुरोको नक्सा पनि हुन्थ्यो Okay, so these two alphabet has two pictures. अनि यो दुईवटा एलेफ र बेटको कुरा गरिरहेको छ एलेफ र बेट पनि दुईवटा अक्षर मात्र नभएर त्यो चाहिँ कस्तो खालके देखिन्थ्यो के को चित्र जस्तो देखिन्थ्यो है त Everybody say after me, Aleph. सबैले भन्नुस् त एलेफ Everybody say after me, Bet. बेट Okay. The alphabet Aleph was the picture of an ox head. That means an oxen or a cow and the horns that come out of the head. अनि Yeah. एलेफ भन्ने जो अक्षर छ नि है उनीहरूको वर्णमालाको पहिलो अक्षर चाहिँ आलेफ थियो हैन आलेफ चाहिँ के को चित्र थियो भन्दाखेरि चाहिँ त्यो गोरुको टाउको यस्तो सिङ पनि भएको है त्यसलाई नै चाहिँ उनीहरूले आलेफ भनेर भन्थ्यो है So त come on, let's all do the word picture of Aleph. ल आलेफको चाहिँ चित्र के को थियो रे 1, 2, 3, Aleph. Let's say आलेफ Aleph. भन्नुस् त खै त हाम्रो नेपालकोले गरेन त आलेफ Aleph. आलेफ त्यो चाहिँ गोरुको टाउको यस्तो सिङ भएको है त Everybody, Aleph. सबैजना भन्नुहोस् आलेफ Okay, good. Everybody say that again. Aleph. आलेफ So the first picture of a father is an Aleph. है बुवा भनेर बुझाउनको निम्ति जो अक्षरहरूको प्रयोग गरेको छ जुन शब्द छ त्यसको पहिलो चित्र चाहिँ के रहेछ एउटा गोरु यस्तो सिङ भएको है त Everybody say Aleph. आलेफ Yeah. So that's the first picture of a father. बुवा भनेको के हो भनेर बुझ्नको लागि चाहिँ हाम्रो लागि पहिलो चित्र चाहिँ त्यो रहेछ है त The second picture is Bet. अनि दोस्रो चाहिँ बेट And Bet is a picture of a house. अनि बेट चाहिँ के को चित्र थियो अरे भन्दा एउटा घरको गर्नुहोस् त सबले घर बेट भनेको चाहिँ घर Okay, everybody say Bet. बेट Aleph, आलेफ Bet. बेट Let's keep doing that. Aleph, आलेफ Bet. बेट Okay, let's try. People in Darjeeling. Only people in Darjeeling. दार्जिलिङकोहरूले मात्रै गरौँ है त आलेफ र बेट यस्तो होइन है तर Yeah. 1, 2, 3. Aleph, आलेफ बेट Bet. Once again. आलेफ बेट Good. Okay, people in Kathmandu. All together. 1, 2, 3. खै त हक्सा सँगै Once more. Do it once more. I'll say it, you do it, okay? 1, 2, 3. Aleph. Bet.
Great. Okay, you got it. Okay, Brother Callistus and our other brother over there. Yes, 1, 2, 3. Aleph. Okay, Aleph. And Bet. Bet. Okay. Yes, great. Okay, so we all got the pictures. हामीले के को चित्र रहेछ त्यो हामीले बुझ्यौँ है त. All of us got the picture that a father is a picture of an ox head, not a full ox, not the full ox, just the ox head. हेर्नुहोस् है त, बुवा भन्ने शब्द हिब्रूमा चाहिँ बुवा भन्ने शब्दमा चाहिँ के को चित्र रहेछ. एउटा चाहिँ गोरुको टाउको मात्र है त, पुरै जिउ होइन, टाउको मात्रै है, सिङ भएको टाउको मात्रै चाहिँ रहेछ भन्ने बुझ्यौँ हामीले. Okay, and when we say ox head, what is the thing that we see in the ox head? It has horns, or like a crown, and the ox head leads the animal in working on the field. अनि तपाईले गोरुको टाउको भन्ने बित्तिकै गोरुलाई कहाँनिर तपाईले कल्पना गर्नुहुन्छ, खेतबारीमा उसले जोत्दै गरेको हुन्छ हैन. गोरुले चाहिँ जहिले पनि आफूभन्दा अलिकति सानो गोरुलाई पनि डोर्याउँदै गरेको हुन्छ हैन. Okay, and sometimes there is not a two oxen, just one oxen is doing work in the field. कोही के बेला तपाईले खेतबारीमा हेर्दाखेरि दुईटा गोरु पनि देख्नु हुँदैन, एउटा गोरु जसले खटिरहेको हुन्छ. And if you notice, unlike a goat, the oxen, the horns that are there is just ornamental, it's just to show a design, but it really doesn't use that for anything. गोरुले चाहिँ गोरुको टाउकोमा भएको सिङ चाहिँ त्यो खाली त्यो डिजाइनको लागि मात्रै हो, उसले त्यसलाई केहीको लागि पनि प्रयोग गर्दैन है त. त्यो चाहिँ उसको टाउकोमा एउटा सिंगार जस्तो मात्रै हो. Sometimes when it fights, it does use it. Yes, okay. अनि कोही के बेला हुन सक्छ झगडा गर्दाखेरि उसले त्यो सिङले हान्छ होला. But normally it doesn't fight. It's not a fighting animal like lion and tiger. तर अब गोरु चाहिँ लडाई गर्नको निम्ति होइन, गोरु चाहिँ वास्तवमा काम गर्नको निम्ति बनाइएको होइन. त्यही कारण त बाघहरू सिंहहरू जस्तो त्यसले जहिले पनि त्यो सिङको प्रयोगले त्यसले जनावरहरूलाई मार्ने खेद्ने गर्दैन. Basically, its horns are like from where we invented the idea of a crown. है त्यो गोरुको सिङबाट नै सायद हामीले मान्छेको टाउकोमा हुनुपर्ने मुकुट पनि त्यहीबाट नै आइडिया पाएर नै खासमा गरेको होला है त्यो टाउकोमा. If you see olden days king's crowns, it is a crown with two horns, you know. यदि तपाईले पुरानो पहिलाको समयहरुमा राजाले लगाउने मुकुटहरु देख्नुभयो भने त्यहाँनिर गोरुको सिङ हुन्छ नि हैन, गोरुको सिङै पनि हुन्छ. Yeah, so it means it's a crown, but what type of crown? The animal works in the field. It doesn't hunt. हेर्नुस् है त, गोरुको सिङ गोरु सम्झिँदाखेरि चाहिँ त्यो चाहिँ एउटा शिकारी होइन, त्यो चाहिँ खेतबारीमा काम गर्ने एउटा जनावर हो. So what is the picture of a father? It's a picture of a person who has a crown and works for the family, works in the field. अनि बाउ भन्नाले चाहिँ तपाईले के बुझ्नु सक्नुहुन्छ भने एउटा टाउकोमा त्यो सिङ सम्झिँदाखेरि तपाईले टाउकोमा लगाइने मुकुट पनि सम्झिनु सक्नुहुन्छ. तर गोरु एउटा यस्तो हो जसले चाहिँ खेतबारीमा काम गर्छ भनेको बुवा चाहिँ आफ्नो परिवारलाई खुवाउनको निम्ति काम गर्न बनिएको हो. Our heavenly Father is working for us every day. हाम्रो स्वर्गीय बुवाले चाहिँ हरेक दिन हाम्रो निम्ति काम गरिराख्नु भएको छ. For our best. हाम्रो नै भलाइको लागि. For our good. हाम्रो भलाइको लागि. To help us. हामीलाई सहायता गर्नको निम्ति. Now you may have pictures on paintings of the heavenly Father sitting on the throne. अनि तपाईले स्वर्गीय बुवालाई यस्तो सिंहासनमा बसिरहेको कल्पना पनि आउन सक्छ, चित्रहरु पनि देखेको हुन सक्नुहुन्छ यस्तो सिंहासनमा बसेको. But actually the picture in the Bible is God is a father to the fatherless.
He is a defender of widows. His work on the throne is to work for the poor and work for the people. He's not just sitting and ordering people on the throne. अनि परमेश्वर बुवा चाहिँ यस्तो सिंहासनमा बसेर सबैलाई यसो गर भनेर अराइरहेको त्यस्तो खाले परमेश्वर बुवा हैन। बाइबलमा चाहिँ उहाँलाई विधवाहरूको रक्षक, अनाथहरूको पिता, ताकि उहाँले चाहिँ त्यहाँ बसेर हाम्रो निम्ति काम गरिराख्नु भएको छ। If you look in olden days houses, तपाईले पहिलाको घरहरू हेर्नुभयो भने they used to have a house, and then next to the house is a field where they used to use the oxen to cultivate the field to grow their rice and their vegetables. पहिलाको समयको घरहरू, गाउँहरू तपाईले देख्नुभयो भनेदेखि यस्तो चित्रहरू पनि हुने गर्थ्यो। तपाईले देख्नुभयो भने घर हुन्छ, घरको नजिकै खेतबारी हुन्छ, खेतबारीमा गोरुहरू जोतिरहेको, गोरुले काम गरिरहेको देखेको छ त्यस्तो चित्रमा हुन्थ्यो नि हैन। पहिलाको बुकहरुतिर पनि त्यस्तै त हुन्थ्यो नि हैन। So a picture of the Father, Heavenly Father, is that He is working and producing good things for us, अनि providing good things for us. परमेश्वर बुवाको चित्र पनि त्यही नै हो। हाम्रो निम्ति काम गरिराख्नु भएको, हाम्रो निम्ति जुटाइदिराख्नु भएको, हाम्रो निम्ति नै खटिरहनु भएको हामी कल्पना गर्न सक्छौं। So the first picture of our Heavenly Father is not that He is somewhere very far away. हाम्रो स्वर्गीय बुवा पनि टाढो हामीदेखि कहाँ हो त्यस्तो होइन। There somebody wrote a song saying God is watching from a distance. कसैले एउटा यस्तो गीत लेखेको थियो रे, परमेश्वरले चाहिँ टाढाबाट हेरिराख्नुहुन्छ। He is watching us. है परमेश्वरले चाहिँ हर बखत आफ्नो नजर यस्तो टाढा बसेर हामी माथि लगाइराख्नु भएको छ। From a distance, from a very far distance, heaven. है टाढोबाट, स्वर्गीयबाट भनेर। That's not the picture of our Heavenly Father. तर स्वर्गीय बुवा चाहिँ त्यस्तो खाले बुवा होइन। Our Heavenly Father every day is working for us. हाम्रो स्वर्गीय बुवाले चाहिँ हरेक दिन हाम्रो निम्ति खटिराख्नु भएको छ। Working to provide for us. हाम्रो निम्ति जुटाउनको निम्ति उहाँ खटिराख्ने परमेश्वर। Working to bless us. हामीलाई आशीष दिनको निम्ति काम गरिराख्नु भएको छ। Working to give us something to enjoy. र हामीलाई केही कुरो इन्जोय गर्नको निम्ति है होस् भनेर चाहिँ उहाँले खटिराख्नु भएको छ। He is a good father. उहाँ चाहिँ असल बुवा हुनुहुन्छ। It's a famous song now in Christian circles. He's a good father. अहिले एउटा फेमस गीत छ नि हैन, he is the good father भन्ने। And that is true. अनि साच्चै नै त्यो ट्रू नै हो। Why is he a good father? उहाँ चाहिँ एउटा असल बुवा किन हुनुहुन्छ त? Because the Bible says he is a good father who wants to give us good gifts. किनभने बाइबलले भन्छ उहाँ चाहिँ एउटा असल बुवा हुनुहुन्छ, उहाँले हामीलाई असल उपहारहरू नै दिन चाहनुहुन्छ। So everybody put your hand again like this. सबैजनाले यसो गर्नुस् त। Okay. So the picture of God the Father as an ox. है परमेश्वर बुवालाई पनि तपाईले एउटा गोरुको जस्तै यदि तपाईले कल्पना गर्नुभयो भने He is working to provide for us every day. त्योबाट तपाईले के बुझ्न सक्नुहुन्छ भने हाम्रो लागि जुटाउनको लागि चाहिँ उहाँ हरेक दिन खटिराख्नुहुन्छ, जोतिराख्नुहुन्छ। Okay. Now let's go to the second picture of a father. अब बुवा भनेर बुझ्नको निम्ति अर्को एउटा चित्र छ, त्यसलाई पनि हेरौं। The second picture is a bet. अनि अर्को चाहिँ के रहेछ? बेट हैन त? Everybody make the picture of bet. लु त बेटको नक्सा अप्सराले पनि बनाऊ सबैजनाले। Bet. Yeah. बेट Bet means a house. है बेट भनेको नै घर हो। What does an earthly father do? अब हाम्रो पृथ्वीमा भएका हाम्रो बुवाहरूले के गर्नुहुन्छ त? First he meets a girl. एउटा केटीलाई भेट्छ, He proposes to her. केटीलाई बिहेको प्रस्ताव राख्छ, She says yes to him. अनि अब केटीले पनि हुन्छ भनेर मान्छ। Then he builds a home for her. त्यसपछि उसको निम्ति एउटा घर तयार गर्छ उसले, And they have children together. अनि छोराछोरी जन्माउँछ। And so the Heavenly Father is also making our house, making our lives. परमेश्वर बुवाले पनि हाम्रो जीवनहरू बनाउँदै हुनुहुन्छ, हाम्रो घरहरू बनाउनुहुन्छ। What does that mean?
त्यसको अर्थ के हो त? When you look at a house, जब तपाईले एउटा घरलाई हेर्नुहुन्छ, what is in the house? घरमा के हुन्छ? You have tables, घरमा टेबलहरू you have हुन्छ, chairs, कुर्सीहरू हुन्छ, you have a TV, टिभी पनि हुन्छ, you have a kitchen, किचन हुन्छ, you have beds. ओछ्यानहरू हुन्छ. Inside a house, you do not have a field. घरभित्र बारी हुन्छ त? हुँदैन नि, होइन? Okay? We don't work inside a house. घरभित्र चाहिँ हामी काम गर्दैन, बारीको काम चाहिँ घरभित्र हुँदैन. What do we do inside the house? घरभित्र के गर्छौँ त हामी? We talk to one another, बसेर बात मार्छौँ, we eat together, सँगै मिलेर खान्छौँ, we sing together, सँगै मिलेर गीत we गाउँछौँ, pray together, प्रार्थना गर्छौँ, we read the Bible together, अनि बाइबल सँगै पढ्छौँ, we watch movies together. अनि फिल्म हेर्छौँ सँगै मिलेर. So we do things together inside a house. अनि घरभित्र चाहिँ हामी सँगै मिलेर विभिन्न क्रियाकलापहरू गर्छौँ. So what does that mean? It's a relationship. है, घरभित्र चाहिँ एउटा सम्बन्ध गाँच्ने ठाउँ हो, सम्बन्धको ठाउँ हो भनेर हामी बुझ्न सक्छौँ. Inside the house, we don't work. We work in the field. घरभित्र चाहिँ बारीमा हुने काम हुँदैन है, मेहनत चाहिँ बाहिर बारीमा हुन्छ. In the house, we do relationships. है, घरभित्र चाहिँ हामी सम्बन्ध कायम गर्ने गर्छौँ. Somebody said, कसैले भनेको छ, if you want to know who a person is, कोही मान्छेलाई राम्ररी चिन्ने हो भने go into his house. उसको घरमै जानु. See how his sons, his daughters, his wife, his mother, how they behave with each other. है, कोही मान्छेलाई राम्ररी चिन्नु छ भने उसको घरमा जानु अरे. उसको घरमा गएर आमा बाउ एकअर्कासँग कस्तो खालके रहेछ, त्यो आमा बाउ छोराछोरी कस्तो रहेछ, छोराछोरी आमा बाउसँग कस्तो रहेछ, त्यो हेरेर चाहिँ त्यो मान्छेलाई राम्ररी चिनिन्छ. In a house, if it's a healthy house, everybody will talk nicely to each other, respect one another, love one another. यदि एउटा स्वस्थ घर हो भनेदेखि स्वस्थ घरमा सबले एकअर्कालाई इज्जत गर्छ, आदर सहित बोल्छ, एकअर्कासँग राम्रो. The difference between a good family and a not so good family is the work of that house will not be good and the relationships will be bad. अनि एउटा राम्रो परिवार र खराब परिवार चाहिँ तपाईले कसरी छुटाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा राम्रो परिवारमा चाहिँ कामहरू पनि उनीहरूले सिपालु राम्रो ढङ्गले गर्छ, हरेकले आफ्नो गर्नुपर्ने काम गर्छ, तर हरेकको एकअर्कासँग जस्तो सम्बन्ध हुनुपर्ने त्यस्तो एउटा राम्रो स्वस्थ सम्बन्ध हुन्छ. So everybody, let's do our action again. सबैजनाले एक्सन गरौँ है त. Okay. Our Heavenly Father is like an ox, है, स्वर्गीय बुवा चाहिँ गोरु जस्तै हुनुहुन्छ. good at work. त्यसको अर्थ चाहिँ काममा उहाँ सिपालु हुनुहुन्छ, काम उहाँले खटेर गर्नुहुन्छ. Our Heavenly Father is good in home. अनि हाम्रो स्वर्गीय बुवा चाहिँ घर निर्माणमा घरमा पनि राम्रो हुनुहुन्छ. He is good in relationships. त्यसको अर्थ चाहिँ सम्बन्धहरूमा उहाँ एकदम सिपालु निपुण हुनुहुन्छ. So a picture of the Heavenly Father is that He not only gives us good things, but He also has a good relationship with us. अनि स्वर्गीय बुवाले चाहिँ हाम्रो लागि असल कुराहरू मात्र दिनुहुन्न, तर उहाँ चाहिँ हामीसँग राम्रो सम्बन्ध पनि राख्ने परमेश्वर हुनुहुन्छ. In YWAM there is a very nice motto, वाइवाममा एउटा एकदमै राम्रो भनाइ छ. and it's a beautiful reflection of the Heavenly Father. त्यो भनाइले चाहिँ स्वर्गीय बुवा कस्तो हुनुहुन्छ भन्ने कुरोको राम्रो चित्र देखाउँछ. YWAM's motto is to know God and make Him known. अब वाइवामको भनाइ नै के छ भनेदेखि चाहिँ परमेश्वरलाई चिन्नु र परमेश्वरलाई चिनाउनु. So to know God, healthy relationship. परमेश्वरलाई चिन्नु, एउटा असल सम्बन्ध परमेश्वर र मेरो बीचमा हुनु. And to make Him known is our work on earth. अनि त्यस पछाडि चाहिँ हाम्रो कामले चाहिँ परमेश्वरलाई चिनाउनु पृथ्वीमा. So to know God is our relationship. है, परमेश्वरलाई चिन्नु हाम्रो सम्बन्ध हो. To make Him known is our work. अनि परमेश्वरलाई चिनाउनु चाहिँ कसरी हाम्रो कामहरूद्वारा मान्छेले परमेश्वरलाई चिन्छ. So YWAM motto is a very beautiful example of and a reflection of the Heavenly Father. अनि वाइवामको यो जो भनाइ छ एकदमै सुन्दर है त,
परमेश्वर बुबा कस्तो हुनुहुन्छ भनेर देखाउनको निम्ति चाहिँ त्यो भनाइ एकदमै सुन्दर छ। knowing God परमेश्वरलाई चिन्नु, as Father, बुवा भनेर चिन्नु, and working in a healthy way like God our Father. अनि एकदमै स्वस्थ तरिकाले हाम्रो स्वर्गीय बुवा जस्तै भएर चाहिँ यो पृथ्वीमा काम गर्नु। So, what we want to now we go into groups 2 by 2, अहिले दुईजना बाँडिनुहोस् भन्ने हामी चाहन्छौँ। and I want you to now go, and it does not have to be a poem, but I want you to write something together how your Heavenly Father is with you based on this teaching. अहिलेको शिक्षा अनुसार चाहिँ परमेश्वर बुवा चाहिँ तपाईँ प्रति कस्तो हुनुहुन्छ त्यो तपाईले विचार गरेर लेख्नुहोस्। कवितै लेख्नुपर्छ भन्ने छैन, तर आजको शिक्षा अनुसार चाहिँ साँच्चै नै परमेश्वर बुवा तपाईँ प्रति कस्तो हुनुहुन्छ, Okay, who God is परमेश्वर को हुनुहुन्छ, and how I want to be like God the Father. अनि त्यही कारणले गर्दा परमेश्वर को हुनुहुन्छ र म पनि कसरी चाहिँ परमेश्वर पिता जस्तै बन्न सक्छु चाहन्छु। 5 sentences about God, who He is, who is God the Father to me. है तपाईले लेख्नुपर्ने 5 वटा वाक्य है त। 5 वटा वाक्यमा चाहिँ के लेख्नुपर्छ, परमेश्वर पिता चाहिँ तपाईको लागि को हुनुहुन्छ, And how I want to be like my Heavenly Father, another 5 sentences. अनि त्यसपछाडि 5 वटा सेन्टेन्स चाहिँ फेरि म चाहिँ कसरी स्वर्गीय बुवा जस्तो भएर अरूहरूलाई परमेश्वर चिनाउन सक्छु, म पनि कसरी परमेश्वर जस्तै हुन सक्छु।